जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल रहनेछ माघ 15 गतेदेखि माघ 21 गतेसम्मको राशिफल रहनेछ र यो साप्ताहिक जीवनमा तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन दिन तपाईका लागि राम्रो रहनेछ, कुन कुन दिन थोरै सतर्क रहेर बढ्नु पर्नेछ र तपाईले के कस्तो मन्त्र जप गरेर अगाडि बढ्दाखेरि साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यदि कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क र शुभ रङ के कस्तो रहेको छ हामी राशिफल मार्फत समग्र रूपमा चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मन पर्छ भने हजुरले शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामुमा प्रस्तुत गर्ने नै छु। त्यो भन्दा अगाडि कुन कुन दिन चन्द्रमाको गोचर प्रभाव कहाँ कहाँ रहनेछ त्यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, माघ 15 गतेका दिन आइतबारको दिन चन्द्रमा मेष राशिमा रहनेछन्। त्यस्तै माघ 16 गतेदेखि 18 गतेसम्म चन्द्रमा वृष राशिमा रहनेछन्। यो शुक्ल पक्षको चन्द्रमा हो र अब माघ 19 गते र 20 गतेका दिन चन्द्रमा मिथुन राशिमा गोचर गर्नेछन्। त्यस्तै माघ 21 गतेका दिन चन्द्रमा कर्कट राशिमा गोचर गर्नेछन्। यही चन्द्रमाको गोचर अनुसार तपाईको जीवनमा सकारात्मक र नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यसैका आधारमा हामीले राशिफल तयार गरेका हुनेछौँ। र अब दर्शकवृन्द, माघ 15 गतेदेखि 21 गतेसम्म के कस्ता चाडपर्वहरू रहेका छन् त्यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, माघ 18 गते भीमा एकादशी व्रत रहेको छ। त्यस्तै माघ 21 गते पशुपतिनाथ छाया दर्शनको दिन रहेको छ। यिनै चाडपर्वको बारेमा छोटो जानकारी प्रस्तुत गर्दै अब लागौं यही 2079 साल माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते आइतबारको दिन तपाईको राशिमै चन्द्रमा गोचर गर्नेछ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने सुख आनन्द प्राप्तिको दिन बन्नेछ। साथीभाइहरूसँग नजिक कुनै अवसर जुट्नेछ भने विशेष मनोरञ्जनको क्षेत्रहरूमा पनि सरिक हुन सक्ने दिन बन्नेछ र व्यक्तित्वमा आकर्षण बन्न सक्ने दिन बन्नेछ भने व्यावसायिक क्षेत्रहरूबाट राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र पनि सकारात्मक नै रहनेछ। तपाईका आफन्तजनहरूको साथ सहयोगमा तपाईका अधुरा अपुरा काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने दिन बन्नेछ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार, बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले गर्दाखेरि धनको राम्रो सदुपयोग हुन सक्ने, आर्थिक सेभिङतिर मन जान सक्ने दिन बन्नेछ भने धार्मिक कार्यहरूमा मन लाग्न सक्ने समय बन्नेछ र विशेष तपाईका आफन्तजन कुल कुटुम्बहरूसँग नजिक कुनै अवसर जुट्न सक्ने समय बन्नेछ। लगानीका लागि नयाँ अवसरहरू पनि खुल्नेछन्। राम्रो काम बन्नाले मान सम्मान बढ्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि विद्यामा रुचि बढ्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूले आफ्ना अपुरा योजना अनुसार अगाडि बढ्न सक्ने समय बन्नेछ भने उत्तम भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। अब माघ 19 गतेदेखि 20 गतेसम्म अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राहरूको योग बनिरहेको अवस्था छ भने केही राम्रो काम बन्दा मन प्रसन्न रहनेछ। वस्त्र अलङ्कार प्राप्तिको योग बनिरहेको छ। स्वास्थ्यले पनि साथ दिन सक्ने समय बन्नेछ। आफन्तजन विशेष बन्धु
बान्धव दाजुभाइ दिदी बहिनी बीच मेलमिलापपूर्ण वातावरणका साथ तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि खुसी प्राप्त गर्न सक्नुहुनेछ। असल मित्रजनहरूबाट साथ सहयोग पाउनुका साथै शत्रु पक्षलाई पनि पराजित गर्दै बन्न सक्ने योग रहेको छ। राजनीति जीवन सकारात्मक नै रहनेछ। अब माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यो अन्तिम दिन चाहिँ त्यति राम्रो छैन। घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता बन्न सक्ने योग रहेको छ भने निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। मन अस्थिर चञ्चल रहनेछ। विशेष यात्रा गर्दा थोरै सावधानी अपनाउनु राम्रो हुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ र यो सातालाई राम्रो बनाउन कुनै यात्रा शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम श्री गणेशाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो साता अझ राम्रो बन्न सक्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यसले धननाश भन्ने फल प्रदान गरेको छ। यो दिन चाहिँ तपाईका लागि त्यति राम्रो छैन। समय प्रतिकूल बनिनेछ। आफैमा जोश जागरमा केही कमी आउन सक्ने तपाईको योजना अनुसारका काम कार्यको क्षेत्रमा ढिला सुस्ती महसुस गर्न सक्ने समय बन्नेछ। स्वास्थ्यमा पनि केही प्रतिकूल असर रहनाले आर्थिक खर्च पनि बढ्दिन सक्छ। कतै आकस्मिक लाभको योग पनि बनाइरहेको अवस्था पनि देखिन्छ। यी दिनमा विशेष गरेर नयाँ क्षेत्रमा नयाँ लगानीहरू नगर्दा नै राम्रो हुनेछ। यद्यपि प्रवासको क्षेत्रहरूबाट पनि केही राम्रो खबर प्राप्त गर्न सक्ने योग बनिरहेको अवस्था देखिन्छ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार र बुधबारको दिन तपाईको राशिमै चन्द्रमाले गोचर गर्ने हुँदाखेरि विशेष लाभदायी दिनहरू बन्नेछ भने काम कार्यको क्षेत्रमा अधुरा अपुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बन्न सक्ने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले गर्दाखेरि अरूको मन जित्न सक्ने समय पनि बन्नेछ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहनेछ भने आफ्ना साथीभाइहरूसँग नजिक कुनै अवसर जुट्नेछ। व्यवसायिक क्षेत्रमा लगानी बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा नजिक कुनै अवसरले एकअर्कामा प्रेमालाप बढ्न सक्ने योग पनि बनिरहेको अवस्था पनि देखिन्छ। गरेको लगानीहरूबाट राम्रै प्रतिफल हासिल गर्न सक्ने समय रहनेछ भने अब माघ 19 र 20 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि विशेष बोलीको प्रभावले आफ्ना कुल कुटुम्बहरूसँग नजिक कुनै अवसर जुट्नेछ। कुनै नयाँ लगानीका लागि पनि दिन सकारात्मक बन्नेछ भने धार्मिक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने समय बन्नेछ। आर्थिक धन संग्रहका नयाँ बाटाहरू खुल्न सक्ने योग रहेको छ भने सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने तपाईका कुनै पनि महत्त्वकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहनेछ। अब माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि वस्त्र अलङ्कार आदि प्राप्तिको योग बनिरहेको अवस्था छ भने कृषि पशु चौपाया दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट राम्रै उपलब्धि हासिल गर्न सक्ने समय बन्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा विजय हासिल गर्न सक्नुहुनेछ। कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट शुभ खबर प्राप्त गर्न सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ। शत्रु पक्षलाई पनि पराजित गर्दै बन्न सक्ने योग रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ नीलो रङ रहेको छ र ओम सरस्वती नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा यो सातामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको यो साता राम्रो बितोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने साथीसँगको भेटघाट वा वार्तालापले मनमा प्रसन्नता बढ्नेछ। तपाईका कुनै पनि महत्त्वकांक्षी
योजनाहरू अपुरै छन् भने ती योजनाहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक बन्नेछ। आर्थिक धन सङ्ग्रहको अवसर पनि जुट्न सक्ने समय बन्नेछ भने आफ्नो प्रेम दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग बनिरहेको अवस्था देखिन्छ। शरीरमा कान्ति छाउन सक्ने समय बन्नेछ। समय अनुकूल रहनाले सबैको साथ सहयोगले आफ्ना काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र अनुकूल नै रहनेछ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिँदैन। व्यवसायिक क्षेत्रमा होस्, आर्थिक कारोबारका कुरामा होस्, काम कार्यको क्षेत्रमा झट्ट आवेशमा आएर निर्णय गरिहाल्नु तपाईका लागि घाटाजनक बन्दिन सक्छ। त्यसैले थोरै सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विश्वास गरेकाहरूले झुक्क्याउन अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। तपाईलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू नजिकिन सक्ने समय रहनेछ। मन अस्थिर चञ्चल रहन सक्ने र शारीरिक स्वास्थ्यले पनि पूर्ण रूपमा साथ नदिन सक्छ। अत्यधिक खर्चका कुराहरूबाट जोगिएर बढ्नुपर्नेछ। यात्रा भए तापनि कष्टदायी यात्राहरू हुन सक्नेछन्। यी कुराहरूमा सजग रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। माघ 19 र 20 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि यी दुई दिन तपाईका लागि सकारात्मक नै रहनेछ भने शरीरमा फूर्तिपन महसुस गर्न सक्ने योग रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आफ्ना साथीभाइ सहकर्मीहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्नाले अपुरा योजनाहरूलाई पूरा गर्नतिर तपाईँ लागि पर्न सक्ने समय पनि रहनेछ। केही राम्रो काम कार्य बन्दाखेरि शुभ चर्चा परिचर्चा पनि चल्न सक्ने योग पनि रहेको छ। प्रेम दाम्पत्य सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ भने विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षेत्रतिर मन जान सक्ने समय बन्नेछ। अब माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यो दिन तपाईका लागि सकारात्मक रहनेछ। कतै तपाईको फसेको धन उठाउन सक्ने योग रहेको छ भने घरायसी काम कार्यको क्षेत्रमा सबै कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने आफन्तजनहरूसँग नजिक हुने अवसर जुट्नेछ भने विशेष बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने योग रहेको छ। धार्मिक कार्यतिर पनि मन जान सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि बन्नेछ। प्रेम दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ र तपाईले अझ राम्रो बनाउन ओम चित्रगुप्ताय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ मिल्नेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भाव 10औं भावमा गोचर गरिरहेको अवस्था देखिन्छ। त्यसैले कार्य सिद्धिको योग रहेको दिन हो। तपाईका कुनै पनि अपुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आँटेको कामहरू सरल रूपमा पूरा हुँदै जाने छन् भने काम कार्यका लागि शक्ति सामर्थ्य बन्न सक्ने समय बन्नेछ। केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्न सक्ने समय रहनेछ भने नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँ आफैबाट प्रशंसा योग्य कामहरू बन्न सक्नेछन्। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहनेछ। आफन्त परिवारजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार, बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको सकारात्मक योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने योग हो भने प्रेम र दाम्पत्य सम्बन्धमा पनि खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आर्थिक आय इन्कमका नयाँ स्रोतहरू खोजी गर्दै बन्न सक्ने समय बन्नेछ। आर्थिक दैनिक रूपमा पनि केही अभिवृद्धि हुन सक्ने योग रहनेछ। आफ्ना पारिवारिक ठूला सदस्यहरूबाट राम्रो साथ सहयोग सरसल्लाह सुझावहरू तपाईले
प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेममा समय व्यतीत हुन सक्ने समय पनि हो भने छोटो दूरीको यात्राहरू पनि हुन सक्नेछन्। अब माघ 19 गतेदेखि 20 गतेसम्म अर्थात् बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यो 2 दिन तपाईका लागि त्यति राम्रो छैन। आर्थिक खर्च बढ्दिन सक्ने योग रहनेछ भने काम कार्यहरू पूरा नहुँदाखेरि मानसिक तनाव र शारीरिक कष्ट बढ्दिन सक्ने समय रहनेछ। अनावश्यक झमेलाहरूमा कतै फस्न सकिन्छ। वाद विवादित कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा अझ राम्रो हुनेछ। प्रतिकूल समय रहनेछ भने यात्रामा कठिनाइहरू महसुस गर्न सक्ने योग रहेको छ। नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु तपाईका लागि त्यति राम्रो नबन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा अरुचि महसुस गर्न सक्ने समय बन्नेछ। अब माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि यो अन्तिम दिन तपाईका लागि सकारात्मक रहनेछ। कतै फसेको धन तपाईले हात पार्न सक्ने योग रहनेछ भने अपुरा कार्य योजनाहरूलाई कसरी पूरा गर्ने त्यो क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आफन्त परिवारसँग नजिक हुने अवसर जुट्नेछ भने घरायसी काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ। साथीभाइहरूसँग मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने योग छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार गर्दै बढ्न सक्ने समय बन्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे रङ रहेको छ र तपाईले ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने यो सातामा अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। तपाईहरूको यो साता राम्रो बितोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गतेका दिन अर्थात् आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक सुख खुसी मिल्न सक्ने योग पनि रहेको छ भने छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ। केही महत्त्वपूर्ण काम बन्दाखेरि मनमा शान्ति छाउन सक्ने समय पनि बन्नेछ। आफैमा धैर्यतापन बढ्न सक्ने ग्रह गोचरले तपाईलाई सकारात्मक बाटोमा डोर्याउनेछन्। छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय बन्नेछ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार मंगलबार बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि कार्यक्षेत्र बलियो बन्न सक्ने समय हो। तपाईका अपुरा योजनाहरूलाई पूरा गर्नतिर तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ। महत्त्वपूर्ण काम बन्दाखेरि चर्चा शुभ चर्चा पनि चल्न सक्ने योग रहेको छ। कतै पदोन्नतिको योग बनाइरहेको अवस्था देखिन्छ भने प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रै उपलब्धि हासिल गर्न सक्ने समय हो भने सुखानुभूति प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्त परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। अब माघ 19 गते र 20 गते अर्थात् बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि सबै क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। विशेष आर्थिक आय इन्कमका बाटोहरू खुल्न सक्ने योग हो। मनमा प्रसन्नता छाउन सक्ने समय बन्नेछ। महत्त्वकांक्षी कुनै पनि योजनालाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ अनुकूल बन्न सक्ने समय रहनेछ। अब माघ 21 गते अर्थात् शनिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यो दिन चाहिँ त्यति राम्रो देखिँदैन। आर्थिक खर्च बढ्दिन सक्ने समय रहनेछ। यात्रा गर्दा कठिनाई महसुस गर्न सक्ने समय छ। शारीरिक कष्ट बढ्न सक्ने काम कार्यको क्षेत्रमा जस प्राप्त नहुन सक्छ।
व्यावसायिक क्षेत्रमा पनि सोचेर मात्र लगानी गर्नुपर्ने समय रहनेछ। त्यसैले अन्तिम दिन त्यति राम्रो देखिँदैन, घरायसी व्यस्तता बढ्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सेतो रङ पहिलो रङ रहेको छ र तपाईँले ओम कुलदेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातामा अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि यो दिन तपाईँका लागि प्रतिकूल समय रहनेछ। आकस्मिक रूपमा कतै लाभ प्राप्तिको योग छ भने आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने समय पनि रहनेछ। आफैमा थोरै आत्मबलमा कमी महसुस गर्न सक्ने समय छ। शरीरमा आलसीपन छाउन सक्छ र शारीरिक कष्ट बढ्न सक्ने समय रहनेछ। आर्थिक खर्चका कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ भने वाद विवादित कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ र चिन्ता शोक बढ्न सक्ने समय पनि रहनेछ। आफन्तजनहरूबाट सोचे अनुसारको साथ सहयोगमा पनि कमी महसुस गर्न सक्ने समय रहनेछ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार मङ्गलबार बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईँको भाग्यले साथ दिन सक्ने भाग्य वृद्धिको योग गराइरहेको अवस्था देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सक्ने समय रहनेछ भने लगानीका लागि नयाँ अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। पारिवारिक साथ सहयोग खुसी प्राप्त गर्न सक्ने एकअर्कामा नजिकपन बढ्न सक्ने समय बन्नेछ। राम्रो काम भन्दाखेरि मनमा शान्ति छाउन सक्ने समय रहनेछ। राज्य क्षेत्रसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट अधिक मात्रामा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। धर्म कर्मतिर पनि मन जान सक्ने जोस जागर बढ्न सक्ने समय रहनेछ भने लगानीका लागि पनि दिन सकारात्मक नै बन्नेछ। नयाँ व्यापार व्यवसायको क्षेत्रमा प्रवेश गर्ने अवसर पनि जुट्न सक्ने योग हो र विशेष छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने देखिन्छ। अब माघ 19 गते र 20 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि विशेष कार्य सिद्धिको योग हो। तपाईँले गरेको काममा जस प्राप्त हुन सक्ने समय छ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय भन्ने छ। मान प्रतिष्ठा प्राप्त गर्न सक्ने योग रहेको छ भने कतै पदोन्नतिको योग र नयाँ अवसरहरूको योग जुराइरहेको अवस्था पनि देखिन्छ। तपाईँ प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। राम्रो काम भन्दा मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ। आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ भने विशेष राजनीति र सामाजिक क्षेत्रमा सकारात्मक प्रभाव बढ्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्र सकारात्मक नै देखिन्छ। अब माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि साथीभाइहरूसँग मनोरञ्जन हुन सक्ने समय रहनेछ। आर्थिक आय इन्कममा वृद्धि हुन सक्ने, महत्त्वकांक्षी योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने, मनमा प्रसन्नता छाउन सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा समय व्यतीत हुन सक्ने योग रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने यो सातामा अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने यो दिन तपाईँको प्रेममय जीवन हुन सक्ने योग रहेको छ। दाम्पत्य सम्बन्धलाई सुधार गरेर अगाडि बढ्ने अवसर जुट्नेछ भने व्यावसायिक क्षेत्रमा व्यावसायिक विकासका योजनाहरू बन्न सक्नेछन्। नयाँ लगानी पनि बन्न सक्नेछ र गरेको लगानीहरूबाट राम्रै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने योग रहेको छ। छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने व्यावसायिक क्षेत्रबाट राम्रो सफलता हासिल गर्न सकिनेछ। दैनिकी आय आर्जन पक्षमा सुधार गर्दै
बन्न सक्ने योग हो। कर्म क्षेत्र सबल बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि बढ्नेछ। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने योग पनि रहेको छ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार, बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि यी दिन चाहिँ तपाईका लागि त्यति राम्रो देखिँदैन। अनावश्यक खर्च बढ्दिन सक्छ। आकस्मिक रूपमा केही धन लाभको योग पनि बनाइरहेको अवस्था देखिन्छ। यदि तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट तपाईँले राम्रै उपलब्धि हासिल गर्न सक्ने योग रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा चाहिँ तपाईँले योजना बनाए अनुसार केही ढिला सुस्ती महसुस गर्न सक्ने योग हो। आत्मबलमा कमी महसुस भने गर्न सक्ने समय बनेछ। विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यसैले आफ्नो गोप्य कुराहरूलाई गोप्य नै राखेर बढ्नु राम्रो हुनेछ। विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। शारीरिक स्वास्थ्यमा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। माघ 19 गतेदेखि 20 गतेसम्म अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट नवम भाव भाग्य भावमा गोचर गर्ने हुँदाखेरि तपाईको भाग्यले क्रमशः रूपमा साथ दिन सक्ने योग हो। छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय छ। आफैमा धैर्यतापन बढ्न सक्ने, लगनशीलपन बढ्न सक्ने योग रहेको छ भने अपुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। विशेष तपाईका साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने, आफन्तजन परिवारजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रबाट अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रलाई अझ सुधार गर्दै बढ्नका लागि सकारात्मक दिन बन्नेछ। अब माघ 21 गते अर्थात् अन्तिम दिन शनिबारको दिन चन्द्रमा कर्म भावमा जाने हुँदाखेरि कर्म क्षेत्र बलियो बनाउनका लागि सकारात्मक योजनाहरू बन्नेछ भने आफैमा शक्ति सामर्थ्य बन्नेछ। इष्टमित्रहरूसँग अझै कुनै अवसर बन्नेछ। गरेको काममा जस प्राप्ति हुन सक्ने योग पनि रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे रङ रहेको छ। ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातामा अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको यो साता राम्रो बितोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्नेछ। 6औं भावमा चन्द्रमा रहँदै गर्दाखेरि आर्थिक लाभ भन्ने फल प्रदान गरेको छ। विशेष तपाईको कतै फसेको धन तपाईले हात पार्न सक्ने योग रहेको छ र तपाईको दिलले तपाईलाई साथ दिन सक्नेछ। शत्रु पक्षलाई पराजित गर्दै आफ्नो काम कार्यको क्षेत्रमा सबल रूपमा अगाडि बढ्न सक्नुहुनेछ। यस आनन्द प्राप्तिको दिन बन्नेछ भने विशेष पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। सामान्य स्वास्थ्यका कुरामा भने तपाईले विचार पुर्याएर बढ्नुपर्नेछ भने कृषि पशुधनको क्षेत्रबाट पनि राम्रै उपलब्धि हासिल गर्न सक्ने समय रहनेछ। राजनीति र सामाजिक पक्षका काम कार्यको क्षेत्रमा सबल रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मुद्दा मामिलाको क्षेत्रबाट शुभ खबर मिल्नेछ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार, बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष आफ्नो प्रेम सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ। तपाईँ वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने आफ्नो प्रेमीसित विशेष सम्बन्धलाई सुधार गर्दै बढ्ने अवसर पनि जुट्नेछ। दैनिकी आय इन्कम पक्षमा विशेष सुधार हुन सक्ने योग हो भने तपाईको व्यावसायिक क्षेत्रमा केही लगानी बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहनेछ। व्यक्तित्वको शुभ परिचर्चा चल्न सक्ने योग पनि हो। छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने विशेष मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुने अवसर पनि जुट्नेछ। कर्म क्षेत्र बलियो रहन सक्ने समय हो भने विशेष साथीभाइहरूसँग नजिक कुनै अवसर पनि जुट्नेछ। अब माघ 19 गतेदेखि 20 गतेसम्म अर्थात् बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि यो 2 दिन तपाईका लागि त्यति राम्रो देखिँदैन। शारीरिक स्वास्थ्यमा असर महसुस गर्न सकिन्छ। त्यसैले स्वास्थ्य खानपिन आहार विहारका कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो।
विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आर्थिक लेनदेन कारोबारका कुरामा तपाईँले थोरै सजग रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। योजना बनाए अनुसारका काम कार्यहरू पूरा नहुन सक्छन्। वाद विवादित कुराहरूबाट तपाईँ टाढा रहेको नै राम्रो हुनेछ। अब माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि यो दिन तपाईँका लागि सकारात्मक रहनेछ। आफन्त परिवारसँग नजिक हुने अवसर जुट्नेछ भने धर्म कर्मतिर तपाईँको मन जान सक्ने समय बन्नेछ। आफैमा धैर्यता पनि बढ्नेछ। ग्रह गोचरले सकारात्मक बाटोमा तपाईँलाई डोर्याउन सक्ने समय छ। व्यावसायिक क्षेत्रबाट राम्रै प्रतिफल हात पार्न सक्ने योग रहेको छ। कार्यक्षेत्रमा सकारात्मक योजनाहरू बन्नेछन् भने छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई अझ राम्रो बनाउन सकिन्छ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा गोचर गर्दै गर्दाखेरि कार्यसिद्धिको योग बनाइरहेको अवस्था देखिन्छ। केही राम्रो कामभन्दा मनमा खुसी महसुस गर्न सक्नुहुनेछ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। विशेष यात्राको अवसर पनि जुट्न सक्ने समय रहनेछ। धन प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ भने विशेष केही राम्रो खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा विशेष नजिक हुने घुमफिरको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने पारिवारिक सम्बन्धको पक्षबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। आर्थिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने समय रहनेछ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष सामान्य स्वास्थ्यका कुराहरूमा भने तपाईँले विचार पुर्याउनु पर्नेछ। तर कृषि पशुधनको क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा विजय हुन सक्ने, मुद्दा मामिलाको क्षेत्रमा शुभ खबर प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। शत्रु पक्षलाई पराजित गर्दै बन्न सक्ने समय हो। तपाईँका कुनै पनि कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि यी दिनहरू सकारात्मक नै रहनेछन्। अपुरा काम कार्यहरूलाई पूरा गर्नतिर लागि पर्न सक्नुहुनेछ। यद्यपि सामान्य चुनौती आए तापनि चुनौतीसँग सङ्घर्ष गर्दै बढ्दाखेरि प्रतिफल राम्रै मात्रामा हात पर्न सक्ने समय रहनेछ। राजनीति र सामाजिक जीवन पनि सकारात्मक बन्नेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट राम्रो लाभ हासिल गर्न सक्नुहुनेछ। माघ 19 र 20 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि केही राम्रा काम बन्नाले मान सम्मान प्राप्तिको योग रहेको छ भने अतिथि रूपमा सेवा सत्कारमा सहभागी पनि हुन सकिन्छ। छोटो दूरीको यात्राको योग बनाइरहेको छ। मिठो मिष्ठान्न भोजनको योग बनाइरहेको छ भने प्रेम सम्बन्धमा प्रेमालापको अवसर जुट्न सक्ने समय पनि बन्नेछ। विशेष तपाईको कर्मक्षेत्र बलियो रहन सक्ने समय रहनेछ भने व्यावसायिक विकासका योजनामा लागि पर्न सक्ने दैनिकी आय इन्कममा सुधार आउनेछ। अब माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा अनावश्यक झमेलाहरू आइपर्न सक्छन्। गरेको काममा पूर्ण रूपमा जस नमिल्न सक्छ। काम कार्यहरू कतिपय अधुरै पनि रहन सक्छन्। अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्नेछ। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। यो अन्तिम दिन तपाईँका लागि त्यति राम्रो देखिँदैन। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ नीलो हरियो रङ रहेको छ र तपाईँले ओम सरस्वती नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने यो सातामा अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्।
क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते आइतबारको दिन चन्द्रमा तपाईंको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। मन अस्थिर रहन सक्ने समय रहनेछ। कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सक्नुहुनेछ। त्यसैले यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आफन्त परिवार बीच भने साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्नुहुनेछ। मनमा नकारात्मक भावना विकास हुन सक्ने योग रहेको छ भने पढाइमा त्यति मन नजान सक्छ। काम कार्यको क्षेत्रमा अवरोधहरू आइपर्न सक्छन्। यी कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। माताले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यको क्षेत्रमा भने केही राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईंको राशिबाट 5औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईंको सन्तान पक्षबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। अर्थात् सन्तान पक्षबाट केही शुभ खबर पनि प्राप्त हुन सक्ने योग रहेको छ। केही राम्रो कामभन्दा मन खुसी रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। छोटो दूरीको यात्राको अवसरहरू जुटिरहेको अवस्था देखिन्छ भने दैनिकी आय इन्कम पक्षमा सुधार आउनेछ। विशेष प्रेम सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ। प्रेमालापको अवसर जुट्न सक्ने योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने। पढाइ क्षेत्रमा सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानीका लागि नयाँ बाटोहरू खुल्न सक्ने समय पनि बन्नेछ। केही प्रतिष्ठित व्यक्तिहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। कुनै पनि शुभ निर्णय लिएर बढ्नका लागि यी दिन तपाईंका लागि फलदायी नै देखिन्छन्। अब माघ 19 गतेदेखि 20 गतेसम्म अर्थात् बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईंको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। र स्वदेशमा हुनेहरूका लागि राजनीतिक जीवन, सामाजिक जीवनका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। शत्रु पक्षलाई पराजित गर्न सक्नुहुनेछ। पशुधन आदिको क्षेत्रबाट तपाईले राम्रै सफलता हासिल गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा जित हासिल गर्न सक्ने। परीक्षा प्रतियोगिताका लागि पनि यी दिनहरू तपाईका लागि सकारात्मक नै देखिन्छन्। अब माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष वैवाहिक सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ र व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै मनोरञ्जनको क्षेत्रमा तपाईँ सरेक हुन सक्ने, मनोरञ्जन लिन सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आफ्ना साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ। घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ। मान सम्मान प्राप्तिको योग रहेको छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ पहेँलो सेतो रङ र ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातामा अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको यो साता राम्रो बितोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि माघ 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। केही अपुरा कामहरू पूरा गर्ने हुँदाखेरि मन प्रसन्न रहनेछ। स्वास्थ्यले साथ दिन सक्ने योग बनेको छ भने विशेष दाजुभाइ दिदी बहिनीहरूसँग नजिक हुने अवसर पनि जुट्नेछ। तपाईको कर्म अनुसार भाग्य वृद्धिको योग पनि रहेको छ। प्रेम दाम्पत्य सम्बन्धमा खुसी प्राप्त गर्न सक्नुहुनेछ। असल मित्रजनहरूबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग बनिरहेको अवस्था देखिन्छ भने काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूको योग पनि बनाइरहेको अवस्था देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मंगलबार, बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि विशेष घरायसी काम कार्यको क्षेत्रमा भने केही व्यस्तता बढ्न सक्ने समय रहनेछ। यद्यपि घरायसी काम कार्यहरूलाई भने तपाईले पूरा गर्दै बढ्न सक्ने समय हो, तर दैनिकी काम कार्यको क्षेत्रमा, अफिसियल काम कार्यको क्षेत्रमा, निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ। किनभने मन अस्थिर रहन सक्ने योग हो। मानसिक केही चिन्ता बढ्दिन सक्छ। त्यसैले मानसिक रूपमा खुसी मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। योगा व्यायाम गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पढाइमा मन त्यति नजान सक्छ। आफन्तहरूमा साथ सहयोगमा
थोरै कमी भने महसुस गर्न सक्ने समय रहनेछ। विशेष स्वास्थ्य खानपिनका कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। यी दिन चाहिँ तपाईका लागि त्यति राम्रो देखिँदैन। आर्थिक खर्चका कुराहरूमा पनि विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ। अब माघ 19 गते र 20 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट 5औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष कार्य सिद्धिको योग बनाइरहेको अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि बाटोहरू खुल्न सक्ने वा अवसरहरू प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा साथीभाइ सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ भने प्रेम सम्बन्धमा सुधारका लागि नजिक हुने अवसर जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने, पढाइतिर अभिरुचिपन बढ्न सक्ने योग रहेको छ। सन्तान पक्षबाट राम्रो साथ सहयोग वा केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ भने ठुला बडाको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने लाभ हासिल गर्न सक्नुहुनेछ। फसेको धन तपाईले उठाउन सक्नुहुनेछ भने विशेष वाद विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आफैमा जोश जाँगर भने कायम रहन सक्नेछ। गरेको काममा शुभ परिचर्चा चल्न सक्ने योग हो। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ नीलो रङ रहेको छ। तपाईले ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातामा अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरुको यो साता राम्रो बितोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 15 गतेदेखि 21 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 15 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। कुल कुटुम्बहरूसँग नजिक हुने अवसर जुट्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने योग हो। उत्तम मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने विशेष धार्मिक कार्यहरूमा मन जान सक्ने, धार्मिक कार्यहरूमा सहभागी हुन सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। आफूसँग भएको धनको राम्रो सदुपयोग हुन सक्ने, आर्थिक सेभिङतिर पनि मन जान सक्ने समय छ भने व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने, आय आर्जनमा वृद्धि गर्दै बढ्न सक्ने समय हो। बोली र व्यवहारले गर्दाखेरि अरूको मन सहजै जित्न पनि सकिन्छ। अब माघ 16 गतेदेखि 18 गतेसम्म अर्थात् सोमबार, मङ्गलबार, बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि कृषि, पशु, चौपाय, दौपाय आदिको क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुनेछ। साथीभाइहरूसँग नजिकपन बढ्नेछ। काम कार्यको सिलसिलामा महत्त्वपूर्ण यात्राहरू बन्दिन सक्ने योग रहेको छ। महत्त्वपूर्ण कार्यहरूलाई पनि तपाईले आफ्नै जोश जाँगर साहसमा पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। असल मित्रजनहरूसँग नजिकपन बढ्नेछ भने वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक नै रहनेछन्। दाजुभाइ दिदीबहिनीहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहनेछ। विशेष पारिवारिक खुसी मिल्न सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता हासिल गर्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धमा खुसी प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्न सक्ने योग रहेको छ। अब माघ 19 गतेदेखि 20 गतेसम्म अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यी दुई दिन विशेष घरायसी काम कार्यको क्षेत्रमा चाहिँ केही उथल पुथल रहन सक्छ, अर्थात् अस्तव्यस्त रहन सक्ने योग रहेको छ। ती कुरामा ध्यान दिनुपर्ने छ। मनमा नकारात्मक भावनाहरू बढ्न सक्नेछन्। नकारात्मक बाटोमा अगाडि बढ्न सकिनेछ। यी कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। मन अस्थिर रहनेछ। निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सक्ने समय रहनेछ भने यद्यपि दैनिकी काम कार्यको क्षेत्रमा बढी परिश्रमका साथ तपाईँ बढ्नुहुन्छ भने केही सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यका कुरामा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। माघ 21 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 5औं भावमा गोचर गर्ने हुँदाखेरि केही राम्रो कामभन्दा मन खुसी रहनेछ। गरेको काम कार्यको क्षेत्रबाट उपलब्धि हासिल गर्न सक्नुहुनेछ। केही छोटो दूरीको यात्राका लागि अवसरहरू जुट्न सक्ने समय हो भने धन प्राप्तिको योग रहनेछ। दैनिकी आय इन्कममा वृद्धि हुनेछ भने केही राम्रो खबरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग मिल्नेछ। विद्यार्थी वर्गहरूका
लागि पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने योग रहनेछ भने व्यावसायिक क्षेत्रमा लगानी पनि बढ्नेछ र तपाईँका लागि यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातामा अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचरको आधारमा तयार पारिएको साप्ताहिक राशिफल र हामीले दिएको मन्त्र जप आदि गरेर अगाडि बढ्नुहुन्छ र नराम्रो भनेको दिन सतर्क रहेर बढ्नुहुन्छ भने साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरू सबैको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।